नमस्ते साथी हो म तपाईँलाई आज एउटा अनबक्स गर्न गइरहेको छु है यसको नाम चाहिँ मिनी स्पटलाइट भन्छ यो बाइकको लागि सानो हुन्छ फग लाइट है यसको चाहिँ डबल स्विच हुन्छ अन डबल हुन्छ एकपल्ट अन गऱ्यो भने पहिलो बल्छ दुईपल्ट अन भने चाहिँ लाइट बल्छ है यो चाहिँ बाइकमा लाग्ने अनि यो मैले मिसोबाट मगाएको तपाईँले बाहिर किन्नु चाहिँ महँगो पर्छ 700-800 पर्छ मिसोबाट मैले 180 जस्तो मात्रै पर्यो मलाई है तपाईँलाई खोलेर देखाउँदैछु हेर्नुहोस् है लाइट चाहिँ LED 2 मोड भन्छ है स्पटलाइट यसको मोडल छ BB1285 है द येल्लो एन्ड द व्हाइट लाइट देखाइरहेको छ एकपट्टि येल्लो बज्छ अनि एकपट्टि व्हाइट लाइट बज्छ खन्दै गयो है खन्दै गएपछि हेर्नुहोस् यस्तो छ यो लाइट अनि दुईवटा पाउँछ दुईवटा यस्तो यसको स्विच हुन्छ डबल स्विच यसमा डबल स्विच हुन्छ डबल स्विच हो डबल स्विच एकपल्ट अन गर्नुहोस् फेरि अन गर्नुहोस् है हुन्छ अनि यसमा तिनवटा तार हुन्छ अनि यो लाइट तिनवटा तारै हुन्छ है तपाईँलाई बाइकमा फिटिङ गरेपछि तपाईँलाई देखाउँछु यो फिटिङ कसरी गर्छ त्यो पनि तपाईँले देख्नुहुन्छ है म भिडियो बनाउँदैछु फिटिङ गरेपछि यो कस्तो गर्ने छ तपाईँलाई म देखाउँछु त्यसमा फ्रेम पनि पाउँछ फ्रेम चाहिँ यहाँ बाइकमा लगाउने स्क्रुपहरू छ यहाँ स्क्रुपको सेट तपाईँले पनि किन्न सक्नुहुनेछ है यो एकदमै सस्तो मिसोमा पाउँछ हेलो फ्रेन्ड्स है मैले तपाईँहरूलाई भन्दै थिएँ त्यो जर्मन टेक्नोलोजीको लाइट है यसलाई मैले यहाँनिर फिटिङ गरेको छु यसको नलसँगै यसको क्याबिनेटसँगै अनि अर्कोपट्टि पनि यसरी नै फिट गरेको छु यसको क्याबिनेटसँगै है यसको तारहरू यहाँ मैले यसरी जोडेको छु है जोड्दा देख्नुहुन्छ है कसरी जोड्छु भन्दैछ यो चाहिँ मैले डाइरेक्ट ब्याट्रीबाट गरेको छु है ब्याट्रीबाट छिटोको लागि है बादमा बेला फेरि म इग्निसन स्विचमा हाल्छु अनि कसरी हाल्नुपर्छ त्यो तपाईँलाई बताउँछु है ब्याट्रीबाट गर्दाखेरि चाहिँ तपाईँको ब्याट्रीबाट नेगेटिभ र पोजिटिभ ल्याएपछि स्विचको पोजिटिभ लगायो है रातो लाइट हुन्छ अनि अर्को र स्विचको जुन चाहिँ मोड स्विचको है जुन चाहिँ ब्ल्याक वायर छ त्यसको चाहिँ कालो तार चाहिँ हाम्रो यसको लाइटको रेड वायरमा हाल्नुपर्छ अनि जति पनि येल्लो वायर चाहिँ सँगै जोडेर ब्लू वायरसँग लगाउनुपर्छ हो ब्लू वायरसँग लगायो ब्लू वायरसँग येल्लो तार लगाएको छ है यो ग्रिन वायर छ सरी अनि यो रेड अनि यसको यो नेगेटिभ छ नेगेटिभ तारलाई मैले यसको नेगेटिभ तार लगेर जोडेर चाहिँ यहाँ चाहिँ भित्र जोडेर चाहिँ मैले त यहाँ ब्याट्री हुन्छ साइड प्यानलको भित्र ब्याट्री हुन्छ यो साइड प्यानलभित्र ब्याट्रीमा लगाएको छु र यहाँ हेर्नुहोस् तपाईँले स्विच देख्नुहुँदैछ है स्विचलाई चाहिँ मैले यहाँ फिटिङ गरेको छु र मैले चाहिँ यसलाई बालेँ यसको हेर्नुहुन्छ कतिको उज्यालो छ है जोड्दा पानी परिरहेको छ है देख्नुहुन्छ भोलि बाफ पनि उठिरहेको छ अनि तपाईँको अब यो एक स्विच अन गरेँ मैले म अफ गरेँ है अफ गरेर मोड्यो एक स्विच अन गरेँ यो बढ्योसम्म अनि फेरि अझै एक स्विच अन गरेँ है अन गर्दा यसको येल्लो लाइट येल्लो लाइट चाहिँ साह्रै कडा छ अनि यसरी मैले लेभल मिलाएर है मजाले रहेछ है कडा छ लाइटको अनि फेरि व्हाइट लाइट है व्हाइट लाइट अझै अलिक कम्ती छ एकदमै मैले येल्लो लाइट बाल्दाखेरि चाहिँ है येल्लो लाइट बाल्दा चाहिँ टाढोबाट नम्बर प्लेट देख्नु साह्रो पर्दैछ
यसरी नै तपाईँले मगाउन सक्नुहुन्छ। अनि यसको कम्प्युटर चाहिँ के छ, यही तातिँदैछ है, मैले हात लगाएँ है, खोल्ने चाहिँ तातिँदैछ। दुईपट्टि नै हेर्नु चाहिँ यो पनि तातिरहेको छ। थ्याङ्क यू फ्रेन्ड्स है, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् है, लाइक सब्सक्राइब गरेर नयाँ है, यसरी नै नयाँ नयाँ भिडियोहरू म लगाउन सकौँ है। मैले रफ वायरिङ गरेको छु, अब यसलाई म फाइनल सेलोटेप लगाइदिन्छु। थ्याङ्क यू।